दर्शकहरू ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ नेपाल भारत प्रबुद्ध समूहको बैठक चलिरहँदै गर्दा 1950 का सन्धि र त्यस पछाडि भएका अन्य सम्झौताहरू पुनरावलोकन गर्ने भनेर जुन खालको अहिले चर्चा चलिरहेको छ, यो विषयमा प्रबुद्ध समूहले कस्तो प्रस्तावहरू तयार गर्न सक्छ अथवा के विषयमा कसरी पुनरावलोकन गर्न सकिन्छ भनेर के एजेन्डा तयार गर्न सक्छ वा सक्दैन, वा यो पहिलो बैठक भएको कारणले यो सामान्य भेटघाट वा औपचारिकतामै मात्र सीमित रहन्छ वा अन्य के कस्ता घटनाक्रमहरू हुन सक्छन् भन्ने विषयवस्तुमा आजको सन्दर्भ हामीले प्रस्तुत गरेका छौँ। र यसै सन्दर्भमा हामीले कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा दुईजना अतिथिलाई आमन्त्रण गरेर कुराकानी पनि गरिरहेका छौँ। उहाँहरूसँग हामी यही नेपाल 1950 को सन्धि र नेपाल भारत सम्बन्धका विषयमा हामी चर्चा गरेका छौँ। उहाँहरू हुनुहुन्छ परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठ र फणेन्द्र नेपाल, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अभियन्ता। हिरेन्द्रलालजी, मैले तपाईँलाई एउटा प्रश्न अघि सोध्दै थिएँ। जस्तो 1950 को सन्धि को कुरा नेपालमा एकदमै धेरै उठ्ने गर्छ र हामीले 1950 का सन्धिलाई नेपालका प्राय कम्युनिस्टहरूले अझ बढी चाहिँ यसलाई असमान सन्धि भन्ने गरेको पाइन्छ र 1950 को सन्धिकै कारणले गर्दाखेरि हो आज नेपाल पछाडि परेको, अथवा नेपालले केही गर्न नेपाल जुन किसिमबाट अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न नसक्नुको पछाडि 1950 को सन्धि नै कारक हो? धेरै कारणमध्ये एउटा त्यो पनि हो। र मूल रूपले के छ भन्दा 50 को सन्धि किन आयो भन्दाखेरि चीनमा जनवादी सरकार आएपछि सामरिक दृष्टिकोणले पश्चिमी शक्ति र भारत दक्षिणले नेपाललाई आफ्नो सुरक्षा घेरामा राख्ने र उसले नेपाललाई फ्रन्टियर अफ फ्री सोकल फ्री वर्ल्ड भनेर मान्ने वेस्टर्न डक्ट्राइन पनि आयो। र इन्डियाले पनि के छ भन्दाखेरि सुरक्षा दृष्टिकोणले यो हिमालको दक्षिण मेरो जिम्मेवारी हो भन्ने डक्ट्राइन आयो। यसैले 50 को सन्धि भनेको भारतको सुरक्षा छाता अन्तर्गत बस्नुपर्ने। यदि भारतले भने जस्तो हो हिमालको दक्षिण भारतको सुरक्षा जिम्मेवारी हो भने हिमालको उत्तर मेरो जिम्मेवारी हो भू राजनीतिक दृष्टिकोणले चीनले भन्यो भने एउटै देश दुईटा क्षेत्रमा डिभाइड हुन सक्दैन। किन भन्दाखेरि 16.9% अफ टोटल ल्यान्ड नर्थ अफ हिमालय पनि छ नेपालको, जस्तै मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, यी डिस्ट्रिक्ट्सहरू मेन हिमाल नागेर आउने इनर हिमालयन भ्यालिजहरू हो। यसैले त्यो जियोग्राफिकली पार्ट अफ द टिबेटन प्लेट हो। यसैले उसलाई पनि त सामरिक महत्त्व छ। जस्तै अब यस्तै करिब 60% गङ्गेटिक प्लेनको पार्ट छ हाम्रो तराई, त्यो यसैले दुईटै बाई यो रिजनल कन्ट्री हो नेपाल, एउटा कन्ट्रीको रिजनमा मात्र छैन। सेन्ट्रल एसियाको पार्ट पनि हो, साउथ एसियाको पनि पार्ट हो। यसैले नेपालले एकातिरको छाता सुरक्षा छाता ओढ्नु ठिक छैन। यसैले 50 को सन्धि नहुने कारण पहिलो यो। दोस्रो कुरा के हुन्छ, असमान साइज असमान इकोनोमीको बिचमा समान भनेर दिँदाखेरि, जस्तै उदाहरणको लागि भनौँ न, इन्डियाकोले यहाँ चाहिँ निर्वाध रूपले आउने बस्ने व्यापार गर्ने सबै उसले नेपालीले जति फेसिलिटी पायो भने चाहिँ उसैले कम्पिटिसनमा नेपाली बस्न सक्दैन नि। यसैले यो दुईटा असमान इकोनोमीको बिचमा समान हुँदैन। नेपालीहरूलाई फाइदा पनि त छ नि त्यसबाट, छैन? 1950 को सन्धि पछाडि नेपालीहरूलाई भारतमा गएर काम गर्ने, बस्ने, खाने, सारा चिज गर्ने अवसर पनि त छ नि, छैन? छ, तर सम्पूर्ण नेपाली जनसङ्ख्या आज लाखौँ नेपालीहरूले त्यो अवसरकै सदुपयोग पनि त गरेर त रहेछ नि, होइन? केही रूपमा गरेका छन्, केही रूपमा बेफाइदा पनि भएका छन्। फाइदा बेफाइदा त हरेक पक्षका हुन्छन्। बेफाइदा के त भन्दाखेरि सम्पूर्ण नेपाली गएर भारतमा चाहिँ बसे पनि काममा गए पनि त्यो समुद्रको एक ठोपा जस्तो हुन्छ। तर 20-22 लाख 50 लाख आएपछि त नेपालमा फौजी पठाउनु पर्दैन, युनिफर्म लगाएका जनसङ्ख्याले नि नेपाललाई सखा पारिदिन्छ। म यो स्थिति अहिले छ। म खास गरी त्यो त तपाईँहरूले भनेको चिज त एउटा कल्पना भयो, त्यो परिकल्पना होइन। अहिले परिकल्पनाको एउटा पार्ट त्यो छ। यदि रैथाने मधेसी ठिक छ, तर
अङ्गीकृतलाई पनि राष्ट्रपति बन्न देऊ, म मुख्यमन्त्री बन्नु देऊ भनेको जनसङ्ख्या अतिक्रमण नि त्यो 50को सन्धिमा टेकेर उनीहरू आउनु खोजिरहेछ। र यसैले जनसङ्ख्या अतिक्रमण दुईटा संसारको लार्जेस्ट पपुलेसन इन्डिया र चाइनाको बिचमा बसेका देशले नागरिकता त्यसरी बाँड्नु हुँदैन थियो। तिनजनाले यो नेपाली हो भनेपछि सरासर दिने। यसैले हामी जनसङ्ख्याको मारमा खपिरहेछौँ। यो क्षेत्रीयतावाद जातीयतावादका जड त्यही हो। यसैले 50को सन्धिको विरोध गर्नुपर्ने एउटा कारण के हो भन्दाखेरि निर्वाध रूपले नेपालीलाई सम्पूर्णलाई इन्डियामा स्वागत गरे पनि हामी इन्डियनलाई ठुलो सङ्ख्यामा स्वागत गर्न सक्दैनौँ। हामीलाई हाम्रो ठाउँ, हाम्रो अर्थतन्त्र हाम्रै लागि। तपाईँको 1950 पछाडि नेपालमा कतिवटा सरकार बने? तपाईँहरू पनि यो देशका चाहिँ यो देशको लाइमलाइटमै बस्नुभयो सधैँ, तर सधैँ यो कुराहरू मात्रै उठाउनु भयो। कुराहरू उठे मात्रै उही मिडियामा बोल्ने, कुनै ठाउँमा प्लेटफर्ममा बोल्ने काम मात्रै भए। व्यवहारिक रूपमा योजना बनाउने प्रस्तावसहित जाने कुरा त कहिले पनि गर्ने 50को सन्धि चेन्ज गर्नुहुन्न भन्दै पनि 50को सन्धि चेन्ज गर्ने औपचारिक टेबलमा प्रस्ताव राख्ने मनमोहन अधिकारी हो प्रधानमन्त्री हुँदाखेरि। त्यो टिममा होमवर्कमा मैले त्यो बेला पनि आफू पनि काम गरे हो। यसैले औपचारिक रूपमा राख्नुहुन्न भन्दा पनि राख्नुभयो र चाहिँ नि परराष्ट्र सचिव स्तरमा यसको पुनरावलोकन गर्ने र के चेन्ज गर्नुपर्छ गर्ने भनेर भन्यो। तर त्यसको पछि आएका सरकारहरूले त्यसलाई सिरियसली लिएन। पछि एकचोटि फेरि हामीले संसदमा प्रेसर गरिसकेपछि कमल थापै परराष्ट्र मन्त्री हुँदाखेरि नन अफिसियल पेपर भनेर एउटा ड्राफ्ट तयार गर्यो नयाँ सन्धिले रिप्लेस गर्ने। दुईटा यस्तो घनिष्ठ सम्बन्ध भएका देश छ, नो सन्धि अवस्था पनि भएन र सन्धिलाई आइडेन्टिटी राख्दा नेपाललाई भिड छैन। सन्धिमा जुन जुन क्लज चेन्ज गर्न खोज्छ त्यो भारत राख्न खोज्छ। यसैले एमेन्डमेन्ट सम्भव भएन, कसले कुन राख्ने कुन हटाउने। यसैले सन्धिविहीन अवस्था पनि भएन। के गर्ने भन्दाखेरि 21औं शताब्दी सुहाउँदो पञ्चशीलमा आधारित नयाँ सन्धिले पुरानो सन्धिलाई रिप्लेस गर्ने ड्राफ्ट दिएको। उहाँले भनेको कुरामा तपाईँ कति प्रतिशत विश्वास गर्नुहुन्छ अथवा सत्य मान्नुहुन्छ? होइन, आफ्नो आफ्नो व्याख्याको कुरा हो। तर के भने जहाँसम्म 1950को सन्धि चाहिँ संशोधन गर्ने भन्ने कुरा छ नि, त्यो चाहिँ यो सन्धिमा नै यो सन्धि संशोधन गर्ने प्रावधान नै छैन। त्यो राजनीतिका लागि राजनीति गर्ने धारा 10 मा तपाईँ हेर्नुहोस्, द ट्रिटी स्याल रिमेन इन फोर्स अन्टिल इट इज टर्मिनेटेड बाई आइदर पार्टी बाई गिभिङ 1 इयर्स नोटिस। दुईटा मुलुक मध्ये एउटा मुलुकले 1 वर्षको नोटिस दिएर खारेज हुन सक्छ। खारेज हुन सक्छ कि नयाँ सन्धिबाट रिप्लेस हुन सक्छ। त्यही त यो चाहिँ हरेक राजनीतिक दलको राजनीतिक एजेन्डा मात्रै हो। यो हुनुपर्छ के भने नेपालले आफ्नो संसदबाट प्रबुद्धहरूको चाहिँ सुझावबाट यो सन्धिलाई प्रतिस्थापित गर्दा हामीले कुन सन्धि पेश गर्ने भन्ने चिज तयार हुनुपर्छ पहिले। त्यो तयारै छैन। अब जस्तो दाइ यहीँ हुनुहुन्छ, मभन्दा विज्ञ हुनुहुन्छ, धारा 8 मा जाउँ न हामी। नेपाल र भारतले सन्धि 1950 को जुलाई 31 मा सन्धि गरेर सुगोली सन्धि खारेज हुन्छ भने अल ट्रिटिज भनेको छ, अल कि एक्सक्लुडिङ द ट्रिटी अफ सुगोली किन नभनेको? यसमा आर्टिकल 8 मा भनेको छ, सो फार एज म्याटर्स डिल्ड विथ हियरिन एज कन्सर्न दिस ट्रिटी क्यान्सल्स अल प्रिभियस ट्रिटिज अग्रिमेन्ट्स एन्ड इङ्गेजमेन्ट्स इन्टर्ड इन्टु अन बिहाफ अफ इन्डिया बिट्विन द ब्रिटिस गभर्मेन्ट एन्ड द गभर्मेन्ट अफ नेपाल। अनि त्यो सन्धि चाहिँ लागू भयो त? यो धारा 8 लागू भयो भाइ? लागू भएको छैन। अनि धारा कुरै छैन कुरा के छ भन्दाखेरि हैन, समस्याको कुरा यहाँ खालि कुरा के मात्रै हो भने 1950 को सन्धि हामी नयाँ सम्झौता गर्ने, नयाँ सन्धि गर्ने अथवा यसमा पुनरावलोकन हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा, त्यसको लागि प्रस्ताव के त? प्रस्ताव त पहिले परराष्ट्र मन्त्रीको इन्डिया भिजिटमा नन अफिसियल पेपर ड्राफ्ट दिएको थियो। इन्डियाले त्यसलाई चाहिँ वाट्सएप नगरे हो। यसैले नेपालको सर्वदलीय त्यो टिममा म पनि थिएँ। म त सांसद भएको बेला परराष्ट्र समितिकै सभापति भएर बस्या बेलाका कामहरू हो। यसैले यो कल्पनाको कुरा होइन। ठोस रूपले नेपालले चाहिँ मनमोहन अधिकारीले प्रस्ताव टेबलमा राख्यो 50 को सन्धि खारिज गर्नुपर्छ भनेर। एकचोटि फेरि त्यो अनि त्यो ड्राफ्टमा धारा 8 को बारेमा, सुगोली सन्धिको बारेमा, लस्ट टेरिटरीको बारेमा केही छ त? लस्ट टेरिटरीको त्यो स्पेसिफिक ड्राफ्ट त छैन। तर त्यसमा के छ भन्दाखेरि त्यसमा सुरक्षा छाता ओढ्ने कुरा हटाएको छ। होइन, यसमा यहाँ खालि यहाँ दुईटा कुरा मात्र जस्तो नेपाल र भारतको सम्बन्ध अथवा 1950 को सन्धि र 1950 को सम्झौताको सन्दर्भ भनेको
सीमाको कुरा अथवा त्यो आन्तरिक सुरक्षा समग्र विषय नै हो नि त। हामी केही विषयवस्तु राजनीति गर्नलाई सजिलो हुने केही एउटा दुईवटा इस्युलाई मात्र उठाउन खोजेको देख्यो कि होइन फडणजी, त्यही हो कुरा। अहिले हेर्नुहोस् है, तपाईँले राम्रो कुरा उठाउनु भयो। म त के देख्दैछु भने अब प्रबुद्ध समूह मार्फत नेपाल र भारत चाहिँ एउटा नयाँ द्वन्द्वमा प्रवेश गर्दैछन्। र त्यो नयाँ द्वन्द्व चाहिँ ग्रेटर नेपाल हुनेछ। सुगौली सन्धिको जमिनको मुद्दाको फैसला नहुन्जेलसम्म कसरी के अरे नयाँ कुरा उठ्छ कि नेपालको संसदले सुगौली सन्धिमा गुमेको जमिन अब हामी सदाको निमित्त भारतलाई छाड्छौँ भनेर सङ्कल्प प्रस्ताव पारित गरेर छोड्न सक्छ? त्यो अधिकार छ उनीहरूलाई? त्यो ट्रिटीको त्यो यो जुन धारा 8 को कुरा छ र धारा 1 मा टेरिटोरियल इन्टिग्रिटीको कुरा छ, त्यो कुराको निर्कोल नहुन्जेलसम्म कसरी अगाडि बढ्न सकिन्छ? र म के देखिरहेको छु भने अब नेपाल र भारतको बिचमा एउटा नयाँ द्वन्द्वको प्रवेश हुँदैछ। त्यो नयाँ द्वन्द्व भनेको ग्रेटर नेपाल हो। ग्रेटर नेपालको कन्सेप्ट हो कि हाम्रो जमिन हामीलाई फिर्ता चाहियो। त्यसमा त्यो डायलग किन हुँदैन? के नेपालले भारतसँग चाहिँ सुगौली ट्रिटीमा गुमेको जमिनको बारेमा एकपल्ट कुरा गरौँ भन्ने बित्तिकै के भारतले सेना पठाउँछ? त्यो भारत जुन मुलुक चाहिँ आफ्नो देशको सुरक्षा गर्नको निमित्त गोर्खा सेनामा निर्भर छ, हाम्रा मान्छेले रगत बगाएका छन्, त्यो कुरा नेपालमा आएर मोदीले प्रष्ट रूपमा बोलेको छ। तपाईँको होइन 1950 को सन्धिमा हिरणलालजी मैले तपाईँलाई सोध्न खोजेँ, 1950 को सन्धि पूर्ण रूपमा कार्यान्वयन भएको छ कि छैन? छैन। किन भन्दाखेरि 1962 को इन्डिया र चाइनाको बोर्डर वारको बेला 50 को सन्धि र लेटर अफ एक्सचेन्ज त्यसमा भएकोलाई मान्ने हो भने नेपालले भारतलाई साथ दिनुपर्थ्यो। त्यो बेला राजा महेन्द्रले साढेको जुराईमा बाछाको मिचाइमा पर्न चाहन्न, हामी तटस्थ रहन्छौँ भनेर दुवैले शान्ति वार्ता गर, युद्ध नगर भनेर स्टेटमेन्ट दियो र नेपाल न्युट्रल बस्यो। 50 को सन्धि अनुसार इन्डियालाई सुरक्षा सहयोग गर्नुपर्ने, त्यो गरेन। यसैले 1950 को ट्रिटी मोर एब्युज देन अनर, बढी चाहिँ उल्लङ्घनै भएको छ दुईतिरबाट। इन्डियाले पाकिस्तानसँग उठाउनु भयो, 1950 को सन्धि चाइनासँग वार गर्दा पनि नेपाललाई सल्लाह गरेका छैन, नेपालले पनि उनीहरूको वारमा इन्डियालाई साथ दिएको छैन। अनि तपाईँहरू जब 1950 को सन्धि जब एब्युज भएको छ भन्नुहुन्छ भने यो पुनरावलोकनको कुरा किन उठाइरहेको हो? यस्तो काम नलाग्ने, अनर हुन नसक्नेलाई कति चाहिँ नि सती देवीको लास जस्तो बोकेर हिँड्छ, छोडिदियो। नयाँ 21औं शताब्दी सुहाउनु पञ्चशीलमा आधारित त्यस्तो नयाँ सन्धि गरौँ। अनि 1 वर्षको रद्द भयो भन्नु नि त। नेपाल 1 वर्षको भएको ठिक छ। हरेक तपाईँहरूले यो कुराको लागि तपाईँहरू पनि जस्तो सरकारका संयन्त्रहरूमा बस्नुभयो, तपाईँहरू एउटा चाहिँ राम्रो तह र तबकामा बसेर यो देशका सरकारहरूसँग काम गर्नुभयो, तपाईँहरूले त्यस्तो सल्लाह किन दिनुभयो? दिया छ, कसैले किन मानेनन्? किन मानेनन् होला? किन मानेनन्? किन मानेनन् भन्दाखेरि तपाईँको 1 वर्षको नोटिस दिएर म खारिज गर्दा 1 वर्षभित्र सरकार इन्डियाले भुटाइदिन्छ भन्ने डर भएको हुनाले यो नेपालका 1950 को सन्धिमा हुँदै नभएको प्रावधानलाई टेकेर चाहिँ के भनिन्छ भने नेपाल र भारतको बिचको बोर्डर खुला छ भनिन्छ। 10 धारा भएको सन्धि हो 1950 को। त्यो कुन चाहिँ धारामा चाहिँ नेपाल र भारतको बिचमा सिमाना खुला हुनेछ भनेर? त्यो छैन, सन्धिमा बिल्कुलै छैन, यहाँ प्रचार छ। अब नेपालले चाहिँ के भन्न सक्नु पर्यो भनेदेखि त्यत्रो 1.5 अरब जनसङ्ख्या भएको मुलुकसँग हामी खुला सिमाना राख्न सक्दैनौँ र सिमानामा कि काँडादार लाउनु पर्यो कि वा पर्खाल लाउनु पर्यो, अब चाहिँ नियन्त्रित सिमाना हुनु पर्यो भन्न सक्नु पर्यो। यसमा त प्रष्ट रूपमा तपाईँहरू दुईजनाको कुरालाई आधार मान्यो भने प्रष्ट रूपमा नेपालीहरूकै कमजोरी देखियो नि, होइन? नेपालीहरूको कमजोरी त छ। हामीले 1950 भन्दैमा आफ्नो हात एउटा सन्धिमा माथि पर्यो भन्दैमा सधैँ चाहिँ नि युग नसुहाउँदो अर्काले गरेन भनेर तपाईँ पीडा बोकेर भडास पोखेर भएन नि त। तपाईँको तर्फबाट गर्नुपर्ने चिज पनि त गर्नु पर्यो नि, होइन? म तपाईँसँग सहमत छु, किनभने धारा 8 ले हामीलाई जे दियो त्यो हामीले लिएनौँ। तपाईँको यहाँ होइन, प्रष्ट रूपमा तपाईँको एउटा कुरा त 1950 को सन्धिले भनिरहन जरुरी, 1950 को सन्धिले भनिरहन जरुरी थिएन कि नेपाल एउटा सार्वभौम मुलुक हो भनेर, थिएन नि? आवश्यक थिएन, त्यो भनिदियो। जब सार्वभौम मुलुक हो र तिमीहरू स्वतन्त्र र टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्स र सोभरेनिटीको कुरा उठिसकेको छ भनेपछि सोभरेन कन्ट्री, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्स यो 3वटा कुरा उठिसकेपछि अरू बुँदाले के भन्छ भन्ने कुरासँग त अर्थ रहेन नि त। 3वटा कुरामा सबै कुरा आउँछ नि त, होइन? हामी त्यो 3वटा कुरालाई चाहिँ कार्यान्वयन गराउन नसक्ने, अनि 8 मा यसो भन्यो, 7 मा यसो भन्यो, 6 मा यसो भन्यो भनेर हिँड्दा त त्यो सुहाउँदो कुरा त भएन नि त, होइन? होइन, इन्डिपेन्डेन्ट इन्डियाले नि नेपालसँग चाहिँ सुगौली सन्धिको राटिफिकेसन किन गरेन भन्नुहोस् त? इन्डिपेन्डेन्ट इन्डियाले 1947 अगस्त 15 पछि
नेपालसँग सुगोरी सन्धिको राटिफिकेसन भएको छ अहिलेसम्म तपाईँले देख्नुभएको छ? भएन त तपाईँले मागिराख्नु भएको छ। उहाँसँग मेरो पनि भिन्नता होइन, छैन, मैले त्यसमा पनि छैन। हजुर 50को सन्धि चिन्ता कारणले नहुने मैले विषयमा जानुपर्छ। मैले भन्नु खोजेको थिएँ हजुरलाई नै म त त्यो भन्दै आउनु भएको छ, कतिपय कुरामा अगाडि बढ्नुहोस् भनिएको छ उहाँलाई। तर मूल कुरा के छ भन्दाखेरि सुगोली सन्धिकै आधारमा हामी के छ भन्दाखेरि कालापानीलाई हामी आफ्नो भन्दैछौँ भने कतिपय त्यसको हामीलाई फाइदा हुने आधारलाई कार्यान्वयन गर्नुपर्छ, हामीलाई नहुने कुरालाई चाहिँ नि युग अनुसार होइन। प्रष्ट रूपमा यहाँ कस्तो भने कमजोरी किन देखिन्छ नेपालका हरेक पटक आउने 1950 पछाडि बनेका सबै सरकारहरूको कमजोरी देखियो यसमा। तपाईँको हेर्नुहोस्, हामी सीमाका कुरा गर्छौँ, हामी हाम्रो भूमिका कुरा गर्छौँ, खोइ त लिपु लेकको विषयमा कुनै सरकारले केही गर्न सकेन। चाइना र इन्डिया मिलेर तपाईँको चाहिँ लिपु लेकको विषयमा त्यत्रो कार्यान्वयन हुँदाखेरि हाम्रो देशमा के भयो त? खोइ त हामीले लेख्यौँ, बोल्यौँ, तपाईँले बोल्नुभयो, हामीले पनि बोल्यौँ, अरूले पनि बोल्यो। आखिर सरकार कमजोरी त तपाईँको सरकारी तहमा बस्ने मान्छे बनाएर अध्ययन गर्ने भनेर विशेषज्ञहरूको त्यसमा पनि बनाएको थियो। के उसको पहिलेको पानी सचिव के सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा कमिटी बनाएको थियो। मलाई पनि सुझाव ल्याएको थियो लिपु लेकको बारेमा। मैले पनि यो नेपालको हो, यसैले हाम्रो इन्डियासँगको पश्चिमी सिमाना नदी हो, ल्यान्ड होइन। ल्यान्ड हो भने मात्र चाहिँ भित्र आउँछ। यसैले सुगोली सन्धि अनुसार पनि लिपु लेक हाम्रै हो, र चाइनासँगको सन्धि अनुसार पनि लिपु लेक हाम्रै हो। र पहिलेदेखि हामी एउटा कुरा भनिदिनुहोस्, र यो अतिक्रमणलाई विरोध गर्नुपर्छ भन्ने नेपाललाई सुगौली सन्धिले नेपाललाई एउटा सार्वभौम मुलुक बनायो कि 1950 को सन्धिले बनायो? यो नेपालको सार्वभौमिकता यो दुईटै सन्धिले खण्डित गरेका छैन। लडाइँ भनेको सिन्धुली गरेकोमा हामीले जित्यौँ, सुगोली सन्धि गर्नु पर्यो, त्यो त्यसमा केही हाम्रो भूभाग गुम्यो, तर देशको स्वतन्त्र अस्तित्व खतम भएको होइन। अलि सीमा सङ्कुचन सुगोली सन्धि यहाँ सुन्नुहोस्, कुरा के हो भन्दाखेरि अर्काको निगाहले स्वतन्त्र भएको देश होइन। इन्डियासँग पनि नेपालले लडाइँ गरेको छ। हाम्रो पुर्खाले रगत बगाएर दुवै छिमेकीसँग लडाइँ पनि गरेको छ, शान्ति सम्झौता पनि गरेको छ। तर के छ भन्दाखेरि उनीहरू उपनिवेश भएको बेला नेपाल स्वतन्त्र थियो। नेपाललाई कसले बढायो कसले घटायो होइन, नेपाल सदा स्वतन्त्र छ। अरू अर्काको गुलाम र पराधीन भएको बेला पनि नेपाल स्वतन्त्र। सुगौली सन्धिले हामीले हाम्रो पुर्खाहरूले लडेका थिए, जितेका थिए, विजय गरेका थिए भन्ने कुरालाई आधार मान्ने हो नि त। तपाईँको चाहिँ हामीले सुगौली सन्धि गरिरहनु आवश्यकै हुँदैन थियो नि। यो सुगौली सन्धिले लडाइँ गर्दा 1/3 हाम्रो गुम्यो भूभाग, त्यो क्लियर छ नि। लडाइँ गर्दाखेरि कहिले बढ्छ कहिले घट्छ, तर लडाइँ गरेर आफ्नो मूल थलोलाई जोगाएरै राखेका हौ नि। यसैले यो सुगोली सन्धिले घट्यो कि घटेन भन्ने कुरा होइन। जस्तै एउटा लडाइँमा हामीले जितेका थियौँ अङ्ग्रेजलाई, सूर्य कहिले अस्ताउँदैन विश्वमा भनेलाई सिन्धुली गढीमा हराएकै थियौँ। त्यस्तो त भइरहन्छ इतिहासमा। सुगौली सन्धिले हामीलाई हाम्रो सार्वभौम सत्तामा खण्डित गरेका छैन भन्ने कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? सुगौली सन्धि यस्तो एकरारनामा हो जहाँ नेपालले टाउको उठाउने कुनै ठाउँै छैन। खालि के भने यदि ब्रिटिसले चाहेको भए सबै जित्थ्यो नि भन्ने कुरा पनि आउँछ। उसले जित्न नसकेरै सन्धि गरेको हो, त्यो त आफ्नो ठाउँमा छ। तर त्योदेखि बाहेक त युरोपियन अथवा अमेरिकनलाई राख्नु पऱ्यो भने ब्रिटेनलाई सोध्नुपर्ने, सिक्किमसँग झगडा पऱ्यो भने मध्यस्थ भएर ब्रिटिस आउने उसले भनेको कुरा मान्नुपर्ने, अनि उसको चाहिँ रेसिडेन्ट यहाँ बस्नुपर्ने, अनि हामीले उसको निगाहमा बाँच्नुपर्ने, यस्ता कुराहरू छन् नि त। त्यस कारणले अब एउटा अहिले दाइले भन्नुभयो नि हामी चाहिँ इतिहासमा सधैँ स्वाधीन, यो भाषण गर्दाखेरि चाहिँ ठिकै लाग्छ। त्यसो भएदेखि त हामीले इतिहासमा अङ्ग्रेजसँग लडाइँ नै गरेनौँ, सुगौली सन्धि नै भएन, हामी टिस्टादेखि सदरसम्मै पुगेनौँ भन्नु पऱ्यो, मेचिरा महाकाली मात्रै कुरा गर्नु पऱ्यो। अनि हाम्रो जमिन चाहिँ के अरे उसमा बसेन गुलामीमा। दार्जिलिङ, सिक्किम, कुमाऊ, गढवाल चाहिँ उपनिवेश भएको होइन इन्डियाको। त्यसो भए हामी कहिले उपनिवेश भएनौँ भन्यो भने त्यो एरिया किन क्लेम गर्ने? 1/3 गुमायो भने त्यही, तर चाहिँ नेपाली अस्तित्व खत्तम भयो होइन नि। होइन, त्यो दुई देशबिचको सन्धि हो। केही हामीले गुमायौँ, युद्धमा कहिले गेन हुन्छ कहिले गुमाउँछौँ, केही भाग
तर नेपालको अस्तित्वको समापन होइन, सुगोली सन्धि दुईवटा सानो देशहरूको बिचको सन्धि हो। त्यसले स्वतन्त्रतालाई र सार्वभौमिकतालाई, नेपालको अस्तित्वलाई समाप्त गरेका छैन। केही भूभाग त्यसको कम भयो, पछि केही थपियो पनि। जङ्गबहादुरको त्यो मितिमा इन्डियालाई सघाए बापत 1860 नयाँ मुलुक थपियो। त्यस्तो बोर्डर्सहरूको चेन्ज फेन्ज त ल्यान्डभित्रको हुन्छ। टापु राज्य भए पो सधैँ एउटै सीमा हुने। यसरी इतिहासमा कहिले विशाल भएको छ, कहिले सानो भएको छ, कहिले एकीकृत भएको छ। त्यो कहिले अलिकति खुम्चिया छ। त्यो इन्डियाको पनि त्यस्तै इतिहास छ, चाइनाको पनि छ, नेपालको पनि छ, ब्रिटेनको पनि छ। कसको छैन र? तर विजेताले सबै थोक खोज्छ भन्ने कुरा चाहिँ सुगोली सन्धिमा लागु हुन्छ कि? किनभने नि सबै थोक खोज्न नसक्या हो भन्छु। नेपालको 2/3 नेपाल भएरै बस्यो नि। हामीले नहारेको दार्जिलिङ 40 दिनभित्र गोर्खाली सेनाले खाली गर्नुपर्ने छ भनिएर हामीले छोड्नु पर्यो। त्यहाँनिरको 1/3 भाग त गुमेकै हो। हामीले कालीदेखि पश्चिम पूर्वको तराई कुनै पनि हामीले हारेको होइन, त्यो पनि हामीले छाड्नु पर्यो। र अनि अब तिमीहरूको है भनेर चाहिँ 1950 सन्धिको धारा 8ले भन्यो, त्यो पनि लिन सकेका छैनौँ। त्यो पनि लिन सकेनौँ। अनि हामी भाषण गर्छौँ, हामी कहिले पराधीन भएनौँ, कहिले उपनिवेशमा परेनौँ भनेर। दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ नेपाल भारत सम्बन्ध र नेपाल भारत प्रबुद्ध सङ्घको जुन प्रबुद्ध समूहको जुन बैठक बसिरहेको छ, यो बैठक र नेपाल र भारतका बिचमा रहेका सन्धि सम्झौताहरू र 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ। त्यसपछि सुगौली सन्धिका कुरा र 1950 पछाडिका भएका सन्धि सम्झौताहरूले के नेपालको हक अधिकारहरू खण्डित भएका हुन् वा कुण्ठित भएका हुन्, वा नेपालको विकासको क्रममा के 1950 को सन्धि नै मात्र बाधक भएको हो त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई पुनः जोड्नेछौँ। सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी। प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट्स, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो। खजुरीको कुकी। संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन बफर, just keep on surfing with वेब सर्फर। वेब सर्फरको साथमा म पाउँछु क्लासेस, इन्टरनेट यो हातमा, मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर। वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल भारत सम्बन्धको विषयमा र नेपाल भारत प्रबुद्ध समूहको बैठक चलिरहँदै गर्दा नेपाल र भारतको बिचमा रहेका 1950 को सन्धि र अन्य त्यस पछाडि भएका सन्धि सम्झौताहरू र नेपाल भारतको सम्बन्धलाई कसरी नयाँ ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा जुन प्रबुद्ध समूहको अहिले एउटा बैठक चलिरहेको छ, यो बैठकले केही प्रस्तावहरू तयार गर्न सक्ने अनुमान गरेको छ। तर यो पहिलो बैठक नै भएका कारण यसमा त्यति धेरै एजेन्डाहरू
विषय प्रवेश हुनसक्छ, तर त्यति धेरै एजेन्डाहरू पारित हुन सक्ने सम्भावना वा प्रस्तावहरू बन्न सक्ने सम्भावना न्यून छ भनेर विश्लेषकहरूले भनिरहनु भएको छ। तर पनि केही कुराहरू भने उठ्न सक्ने देखिन्छ। त्यसैले अब नेपाल र भारतको सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ र नेपाल र भारतको सम्बन्धमा बाधक रहेका चिजहरू के हुन सक्छन् र नेपालको जुन सार्वभौम सत्ता छ त्यसमा खलल नपुग्ने गरेर नेपालको सीमा र नेपालका अन्य स्वतन्त्रता र स्वाधीनताका विषयवस्तुमा भारतले के कस्तो दृष्टिकोण राख्न सक्छ वा सक्दैन, वा नेपालको सम्पूर्ण कुराहरूमा भारतले सम्मान गर्नका लागि के कस्ता कामहरू गर्न सक्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठ र ग्रेटर नेपालका अभियन्ता फणेन्द्र हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फणेन्द्रजी, मैले अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सुगौली सन्धिकै विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। सुगौली सन्धिले गर्दाखेरि हामीलाई अप्ठ्यारो पार्यो भन्ने विषयमा अब 1950को सन्धि पछाडिको कुरा गरौँ। अब 1950को सन्धि पछाडि हामीले हाम्रा त्यस पछाडि बनेका सरकारहरूले काम गर्दै गएको भए अथवा त्यो सरकारहरूले स्ट्रङली आफ्ना कुराहरूलाई राख्दै अगाडि बढेको भएदेखि आज यो खालका समस्याहरू त आउँदैन थिए होला नि। निश्चय नै। जस्तो तपाईँले एकदमै राम्रो कुरा अहिले उठाउनु हो, ऐतिहासिक क्रममा यसलाई हेर्नुपर्छ। म छोटोमा भन्न चाहन्छु कि मानिलिउँ कि 2007 सालमा नेपालमा राजशासन समाप्त भयो अनि अब 1950को सन्धिको त्यसलाई आलोकमा हेर्दाखेरि चाहिँ एउटा अवसर थियो नि त हामीलाई। धारा 8ले चाहिँ हाम्रो टेरिटोरी फिर्ता गरेको छ। त्यही बेलामा नै यस अनुसार कार्यान्वयन गरौँ भनेको भए भारत पनि नयाँ नयाँ थियो। अब जमिन उसले पनि भर्खर स्वतन्त्रता पाएको, हामी पनि जमिन मागिरहेका थियौँ। एउटा चरण त्यहाँ सिद्धियो। अब 17 सालको कुरा नगरौँ किन त्यति बेला त अब एउटा चाहिँ क्लोज एउटा चाहिँ पोलिटिकल सिस्टममा जान लागेको थियो। अब राजा महेन्द्रले त्यसलाई त्यस रूपमा कसरी जान सक्थे किनभने उनी एक्लै थिए। तर 46 सालमा जब आन्दोलन भएर 47 सालमा सरकार बनिसकेपछि 48 सालमा त अर्को नयाँ सरकारै आयो। त्यति बेला पनि हामीसँग एउटा अवसर थियो कि हामी यो जमिन फिर्ता लिन चाहन्छौँ भन्ने, त्यो पनि घुम्यो। अब 10 वर्ष माओवादीहरूले जनयुद्धको नाममा चाहिँ सशस्त्र विद्रोह गरे। शान्ति प्रक्रियामा आइसकेपछि उनीहरूसँग यस्तो एउटा अवसर थियो कि म त बोर्डरमा गएँ, बोर्डरमा गएर त्यहाँ इन्डियनहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भन्थे भने हामीलाई कोहीसँग पनि डर लाग्दैन, तर वाइसिएल भनेपछि हाम्रो मुटु काम छ भन्थे। भने त्यति बेला माओवादीले यदि चाहिँ सुगौली सन्धिमा गुमेको जमिन हामीलाई फिर्ता हुनुपर्छ भनेर मागेको भए यसले एउटा कन्क्लुजनमा यो पुग्थ्यो, फेरि पनि भएन। त मैले चाहिँ माओवादीका पार्टीहरू फुट्दै गए। मोहन वैद्य, त्यस पछाडि चाहिँ नेत्रविक्रम चन्द, सबै पार्टीका नेता प्रचण्ड, सबैलाई मैले के भने तपाईँहरू एकपटक सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरको पत्रकार सम्मेलन गर्नुहोस् न। त्यसको अन्तर्राष्ट्रिय महत्त्व हुन्छ। भोलि इन्डियाले जवाफ दिनुपर्छ, यस भने फिर्ता पाइयो, नो भने वाइ भने चुने हामी। इन्डिया आफै 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो 1957 देखि 1947सम्म। अनि उसले चाहिँ उपनिवेशवाद विरुद्ध लडेर विजय स्वतन्त्रता पाउने, अनि स्वतन्त्रता पाएपछि चाहिँ नेपालको जमिन चाहिँ फेरि उपनिवेश बनाउने, यो नैतिक रूपमा सुहाउने कुरा हो भारतको लागि। तर यो कुरा हामीले टेबलमा राख्न सकेनौँ भारतसँग। उसँग हामीले आँखामा आँखा जुधाएर कुरा गर्न सकेनौँ। हरेक अवसर हामीले गुमायौँ। त 1950 पछाडि हामीले चाहिँ धारा 8को व्याख्या किन गरेनौँ? 1950 देखि आज 2016 भइसक्यो, 66 वर्षसम्म भइसक्यो। यत्रो वर्षमा चाहिँ राष्ट्रवादको कुरा गर्ने, सुरुङ युद्धको कुरा गर्ने, त्योसँग हामी डराउँदैनौँ भन्ने, अनि जमिन गुमेको गुमै छ हामी डराउँदैनौँ भनेको भनेछौँ। फाइदा कसलाई छ? इन्डियालाई छ। तपाईँले भन्नुभयो जस्तै 1950 पछाडि हामी निरन्तर ह्रास भइरहेछौँ। धेरै सरकारहरू सुगौली सन्धिमा हामीले पाएको जमिन पनि अघि पनि मैले भने नि 1,47,181 वर्ग किलोमिटर जमिनबाट 1300 स्क्वायर किलोमिटर त घटिसक्यो। 373 स्क्वायर किलोमिटर त बल्कमा छ महाकाली क्षेत्रमा, कालापानी क्षेत्रमा, लिपुलेक क्षेत्रमा। भक्तपुर जिल्ला त तर 3टा जोड्दा पनि त्योभन्दा कम हुन्छ, त्यो अझ त्यति बढी छ। सुस्तामा चाहिँ 40,000 हेक्टर जमिनबाट अब 14,000मा हामी झरिसक्यौँ। अनि हामी कुरा गर्छौँ राष्ट्रिय स्वाधीनताका कुरा, बुट बजार र कुरा हामी चाहिँ भारतसँग झुक्दैनौँ भनेर हामी भन्छौँ। शब्दले के हुन्छ भन्नुहोस् त? क्रान्ति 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 भन्यो के हुन्छ? जाडो विरुद्ध, यस्तो जाडो, पाखण्डी जाडो, क्रूर जाडो, एकदम ठिर्याउँदो जाडो भनेर त केही पनि हुँदैन। गतिलो कोट अथवा चाहिँ गतिलो स्वेटर छ भने जाडोसँग लड्न सकिन्छ नि।
तपाईँ हामीले भारतसँग हामीलाई अब सेना चाहियो, हामीभित्र पनि धेरै द्वन्द्वहरू भए, त्यस कारण भारतमा रहेका गोर्खाली सेना चाहिँ हामी सबै फिर्ता लिन्छौँ भनेर भनौँ त हाम्रो पोजिसन भोलि कहाँ पुग्दो रहेछ। नेपालका युवाहरूले जागिर पाएनन्, जागिर दिउँ भनेर त्यहाँ राखेको हो 70,000 युवालाई कारगिलमा लडाउनलाई, त्यहाँ रगत बगाउनलाई, नर्थ इस्टमा बोडो र त्यो उल्फासँग लडाउनलाई राखेको, पन्जाबमा चाहिँ त्यो खालिस्तानको विरुद्धमा चाहिँ लडाउनको लागि चाहिँ गोर्खाली युवा राखेको होइन। गोर्खालीहरू त सुगौली सन्धिकै उपज हो नि होइन र? हुन्, तर के भने आज त हामीले कुरा गर्नु पऱ्यो नि त, हाम्रो त्यो त तपाईँको शक्तिको पहिचान त गर्नु पऱ्यो नि। होइन, त्यो त तपाईँ हामी अघि कुरा गर्दै भनिसक्यो नि, सुगौली सन्धिलाई त हामीले ससम्मान स्वागत गरिसक्यो नि। 200 वर्षको चाहिँ सुगौली सन्धि भएको 200 वर्ष पुगेको अवसरमा प्रिन्स चार्ल्स काठमाडौँमा आउँदाखेरि धुमधडाकासहित सम्मान गरेको कुरा त अघि नै उठिसक्यो त। एकदमै हामी मध्ये कसैले पनि यो आखिर तपाईँ बेलायतको युवराजलाई चाहिँ के अरे राजपरिवारको एकजना उहाँ के हुनुहुन्थ्यो, जेसुकै भयो भने राजकुमार नै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ के त नेपालको सरकारले 200 वर्ष पुरानो सुगौली सन्धिमा गोबेको जमिन अझै भारतमा छ, त्यो छिनोफानो भएन, तपाईँहरूको पनि मध्यस्थता हुनुपर्छ, हामी कुरा उठाउँछौँ है भनेर भन्न सक्यो कसैले? थुरथुर हुने ढाडा भारतसँग होइन। त्योभन्दा पनि आफ्नो कुराहरूलाई राख्न सक्ने, अब हिरणलालजी मैले यही कुरा भन्दैछु, जस्तो आफ्नो कुराहरूलाई लिएर आफ्नो तर्कसहित अथवा आफू स्ट्रङली हिँड्न चाहिँ आफू पनि त सक्नु पऱ्यो नि, त्यस पछाडि अनि अरूसँग गर्ने कुरा हुन्छ नि त। तपाईँको 1950 पछाडिका जति पनि नेपालका राजनीतिक घटनाक्रमहरू भए, नेपालमा जति पनि खालका चाहिँ परिवर्तनहरू भए, जति पनि खालका गतिविधिहरू भए, त्यो सबै गतिविधिहरूमा भारतीयहरूको साथ र सहयोग त रहँदै आयो नि त। यो एकपक्षीय मूल्याङ्कन भयो। उदाहरणसहित अलिक फरक किसिमले सोच्नुहोस्, तर्क गर्नुहोस् भन्छु। नम्बर 1, 1950 पछि दिल्ली सम्झौता भयो, त्यसपछि चाहिँ के छ, मातृका र बिपी कोइराला झगडा गरिकन मातृकालाई हात लिएर इन्डियन मिलिट्री मिसन ल्यायो, कोशी सम्झौता गरायो भन्दाखेरि अब तर जब चाहिँ टङ्कप्रसादजी आयो, उसले चाइना पनि सँग सम्बन्ध राख्यो र चाहिँ रुससँग पनि सम्बन्ध त्यसपछि कायम भयो र नेपालले संयुक्त राष्ट्रको पनि सदस्य भयो। क्रमशः नेपालले स्वतन्त्र भूमिका खेल्न थाल्यो र अझ 17 सालपछि महेन्द्र आइसकेपछि त सबभन्दा उपलब्धि भनेको 69 मा मिलिट्री मिसनलाई फर्काइदियो, उत्तरी चेक पोस्टबाट इन्डियन बस्ने, 50 को सन्धिअनुसार चाहिँ बस्न पाउने, तर फर्क भनेर 69 मा फर्काइदियो। अर्कोतिर इन्डिया चाइनाको वारको बेला इन्डियातिर लाग्दैनौँ, हामी तटस्थ बस्छौँ भनेर बस्यो, 50 को सन्धिलाई हावा खुवाइदियो। यसैले केही गरेर भन्ने कुरा होइन। बिपी कोइराला अघि पनि भने इन्डिया भ्रमण गर्दाखेरि इन्डियन फौज आउँछ नेपालमा हमला गर्यो भन्दाखेरि नेपालले बोलाएर आउँछ, नत्र हुँदैन भन्यो र 50कै सन्धिको आधारमा तर्क गरेको सुनेपछि चाइना भिजिट गरेर चाइनासँग पनि शान्ति र मैत्री सन्धि गरेर आयो बिपी कोइरालाले चाउएनलाईसँग भने नेपालले क्रमशः एसोर्ट गर्दै लगेको छ र चाहिँ अझ होइन। मैले 16 देशसँग शान्ति केही गरेर सधैँ दलाल भएर बस्यो, सधैँ चाहिँ उपनिवेश भयो भने होइन, नेपालका आफ्नो शक्ति अनुसार गर्दै गएको छ र अहिले 134 देशभन्दा बढीसँग सम्बन्ध भएको। मैले तपाईँहरूसँग उठाउन खोजेको एउटा मुद्दा चाहिँ विषय चाहिँ के हो भने नेपाल र भारतको बिचमा 1950 को सन्धि वा अन्य खालका चाहिँ जस्तो भूभागकै कुरा, यो कुरा उठाउनको लागि अन्य कुनै देशको आँखाबाट अथवा अन्य कुनै देशलाई प्रयोग गरेर त्यसरी हेर्न त जरुरी छैन नि, आफ्नो कुरा त सिधै राख्न सकिन्छ नि त, होइन र? डिग्री नेपालमा समस्या चाहिँ के भयो भने यहाँ जस्तो नेपाल र भारतको सम्बन्ध तपाईँ र मेरो बिचमा केही कुरा हुँदैछ भने तपाईँ र मै बिचमा बसेर कुराकानी गर्दाखेरि भयो नि, बिचमा उहाँको गेममा अथवा उहाँको गेममा परेर म प्ले हुने अथवा तपाईँ उहाँको गेममा परेर तपाईँ प्ले हुने खालको स्थिति चाहिँ नेपालमा बढ्या हो नि त, होइन? नेपालका राजनीतिक दलहरूमा नेताहरूमा त्यो चिज त बढ्या हो नि त, त्यसैको उपज हो भन्ने लाग्छ। नेपालको भू राजनीतिक महत्त्व अरू देशलाई अरू शक्तिहरूलाई पनि भएको हुनाले इन्डियाले आफ्नो मुठीभित्र राख्न खोज्छ, अरूले आफ्नो पनि प्रभाव खोज्छ, या त ट्रायङ्गुलर कन्टेक्स्ट छ नि, इन्डियाको इन्फ्लुएन्स 90% भएको ठाउँमा त्यो घट्दै घट्दै अब चाहिँ त्यसमा चाइनाको इन्फ्लुएन्स बढ्यो, अमेरिकाको वेस्टको इन्फ्लुएन्स बढ्यो, त्यो त इन्डियाको माइनस भएको ठाउँमा उनीहरूले रिप्लेस गरे हो नि। भने यो गेम त छ नि, यसैले आइसोलेसनमा नेपाल इन्डिया रिलेसन, नेपाल चाइना रिलेसन भनेर त्यो अरू संसारलाई बिर्सिएर व्याख्या गरेर त्यो मिल्दैन, त्यो इन्टर रिलेटेड छ।
यसैले हरेक दलभित्र प्रो इन्डियन पनि छ, प्रो अमेरिकन पनि छ, प्रो चाइनिज पनि छ। अनि कहिलेकाहीँ खेलाउन खोज्दाखेरि एक अर्कोको ब्यालेन्स काउन्टर ब्यालेन्स भएर सोझो उभिन सघाउ पुगेको छ। नत्र इन्डियाकै भने सबै कुरा लाग्ने हो भने त यो संविधान अहिले नबनाऊ, सारा भन्दा सारेन, आफै सबै मिलेर बनाए भने तपाईँकै कुरालाई भन्ने हो भने त इन्डियाको पनि एउटा पक्षले मात्रै नगर भने अर्को पक्षले त स्वागतै गरे हो नि। त्यसैले खेल्न जानु पर्यो नि। इन्डियाको फ्रेन्डलाई पनि आफ्नो बनाउनु जानु पर्यो, इन्डियामा नेपाललाई एक्लो बनाउनु सक्नु पर्यो। यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि एकतर्फी रूपले यो गोली सन्धिपछि नेपाल भन्ने सकियो, स्वतन्त्रै अस्तित्व छैन भनेर गलत व्याख्या नगरिकन कहिलेकाहीँ अरूको प्रभाव आउँछ त्यसलाई प्रतिरोध गर्ने, त्यो प्रभावलाई कम पार्दै लाने त्यो काम नेपालको इतिहासमा बिपी कोइरालाले गरेका छ, मनमोहन अधिकारीले गरेका छ भने यस्ता चाहिँ उदाहरणहरू पनि छन्। के टङ्कप्रसाद आचार्य छन्, इभन कृतिनिधि विष्टले आफ्नो इनिसिएटिभमा इन्डियन मिलिट्री मिसनलाई फर्काएकै थियो भने नेपाल तपाईँको भनाइमा 20 जोनको त्यत्रो 116 देशसँग समर्थन लियो। त्यो भारतको आँखाले नेपाललाई नहेर्ने देशहरूको सङ्ख्या हो नि। तपाईँको भनाइमा नेपाल र भारतको सम्बन्ध चाहिँ बिग्रदै जानुमा भारतकै कारणले गर्दाखेरि नेपाल भारत सम्बन्ध बिग्रदै गयो, कमजोर हुँदै गयो, ग्रिप कमजोर हुँदै गयो। कमजोर होइन, कतिपय कुरामा दुईटा यत्रो छिमेकी देशमा समस्या रहित सम्बन्ध हुन्छ र त्यस्तो कसैले परिकल्पना गर्छ भने त्यो बेवकुफ हुन्छ। घनिष्ठ मित्र देश हो जोसँग समस्या पनि छन्, राम्रा पक्ष पनि धेरै छन्। राम्रा पक्षलाई बनाउँदै लाने, कमजोर पक्षलाई छिटोमिठो गर्ने पक्षलाई विरोध गर्दै जाने हो हामीले। यसैले त्योसँग डोरो रिलेसन छ। जस्तै नाकाबन्दीको उसले चाहिँ गलत काम गर्यो, त्यसले गर्दाखेरि पारवान र चाहिँ ट्रान्सपोर्ट ट्रिटी चाइनासँग भयो। त त्यत्तिकैमा फेरि उसँग जुझ्ने त होइन। इन्डिया चाइना नेपाल मिलेर त्रिपक्षीय सहयोग दुईतिरको रेलले नेपाल जोडियोस् भनेर यी दुईटैको विकासबाट फाइदा लिएर नेपालले पनि आफूलाई विकास गर्ने बाटोमा जानु पर्यो। यसरी सन्तुलित रूपले मिलाएर जानु सक्नुपर्छ। त्यसका लागि नेपालका दलाली गर्नेहरू पनि छन्, स्वतन्त्रताको लागि कोसिस गर्नेहरू पनि छन्। यसरी त्यो नभएको भए नेपालको राष्ट्रियताको चुरो बलियो नभए भए विद्यार्थीहरूले आधा बोतल पेट्रोल लिएर पेट्रोल मागे पेट्रोल दिन्छु, स्वाधीनता मागे खबरदार दिन्न भन्न जान्थ्यो। त्यसैले नेपालको स्वतन्त्रताको चुरो बलियो छ, स्वाभिमानी छन् र स्वाभिमानी भावनालाई अरू अगाडि बढाएर ल्याउनुपर्छ। भारत पनि ठाउँमा आउँछ। त्यो विषयमा हामी अहिले हामी कुरा गरिरहेका छौँ यो यो सन्धि सम्झौताको विषयमा। जस्तो फडेन्जी मैले अघि भन्दै थिएँ, जस्तो नेपाल र भारतको बिचमा रहेको जस्तो सन्धि सम्झौता पुनरावलोकन यो त्यो र नेपाल भारत सम्बन्धका विषयमा कुराकानी गर्दाखेरि नेपाल र भारतको विषयमा कुराकानी गर्दाखेरि कुनै न कुनै रूपमा अर्को कुनै शक्तिको खेलो अथवा कुनै कार्डको माध्यमबाट यो खालका कुराहरू बेला बेलामा उठ्ने गरेका छन् भन्ने खालको जुन बजारमा चर्चा हुन्छ नेपाली बजारमा, त्यो कति सत्य हो? सरकार परिवर्तनको सन्दर्भमा यो कुरा धेरै लागू भएको हामीले सुनेका छौँ र पछिल्लो पटक 2 महिना जति अगाडि केपी ओलीको सरकार चाहिँ करिब ढल्न आँटेको तर उत्तरतिरको दबावका कारण बच्यो भन्ने आएको थियो पहिलोपल्ट इतिहासमा। त्यस रूपमा उत्तरले नेपालमा खेलेको हामीले चाहिँ अनुभव गरेका थिएनौँ। र अहिले फेरि म त यसमा बन्दिनँ भन्ने प्रचण्ड अब के कति कारणले हो अहिले उहाँको सक्रियतामा फेरि सरकार चाहिँ परिवर्तन हुने कुरा आउँदैछ। र यो चाहिँ यहाँको वातावरणबाट भन्दा पनि बाह्य वातावरणले यसमा चाहिँ असर पारेको कुरा त हामी अनुभव गरिरहेकै छौँ। र यो कुरा चाहिँ तेस्रो पक्ष भन्दा पनि कहिले काहीँ भनौँ न, अब नेपाल र भारतको बिचमा कुरा भइरहेको बेलामा अर्को पक्षले चाहिँ ल यसो पो हुनुपर्ने त भनेपछि भारत पनि ब्याक भएर गएको कुरा हामीले अनुभव गर्न पायौँ। र यो स्थिति चाहिँ कमसेकम संविधान जारी भएको बखतमा जुन एउटा एकता देखिएको थियो, हामी आफै गरौँ, भारतको मुख नताकौँ र भारतलाई जवाफ दिउँ भन्ने कुरा, त्यो बिस्तारै फेरि ब्याक टु मङ्गलमान भने जस्तै त्यही रूपमा फर्केर गइसक्यो। नेपालमा जस्तो यस्ता कुराहरू चाहिँ कहिले पनि स्थायी एजेन्डै नबन्ने भयो कि क्या? जस्तो यो तपाईँले जस्तो यी कुराहरू छन्, यो त कुनै पनि राजनीतिक दलको अथवा कुनै पनि केन्द्र कुनै पनि समूहको यो व्यक्तिगत एजेन्डा पार्टीगत एजेन्डा त होइन, यो त राष्ट्रिय एजेन्डा हो। यो राष्ट्रिय एजेन्डा स्थायी एजेन्डाका रूपमा स्थायी प्रस्तावका रूपमा कहिले पनि कुनै सरकारहरूले पनि अथवा कुनै पनि समूहले किन यसलाई बोकेर नहिँडेको कारण किन होला? यसको कारण चाहिँ के भने तपाईँ भारतको सापेक्षतामा हेरौँ,
भारतका हरेक पार्टीले काश्मीरलाई हेर्ने दृष्टिकोण एउटै छ र भारतका अधिकांश पार्टीले नेपालसँगको भारतको नीति कस्तो हुनुपर्छ भन्ने कुरा पनि करिब करिब समान छ। तर हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले चीनलाई कसरी हेर्छ, ठिक उल्टो एमाले हेर्छ। एमाले अथवा माओवादीले भारतलाई जसरी हेर्छ त्यस रूपमा अर्कोले हेर्दैन। अब भनौँ न, सुस्ताको बारेमा कुरा राजनीतिक पार्टीले किन उठाउँदैनन्? कालापानीको कुरा किन पार्टीले चाहिँ घनीभूत रूपमा उठाउँदैनन्? कहिलेकाहीँ संसदमा बाध्य भएर बोल्नु पर्यो भने हाम्रो हो, हामी चाहिँ प्रमाण खोज्छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर त्यो कुरा त बेलुकासम्ममा सेलाइसक्छ, भोलिपल्ट त उठेर अगाडि हिँड्नै सक्दैन। होइन हिरणलालजी, जस्तो हरेक राजनीतिक दलहरू जस्तो यो त राष्ट्रिय एजेन्डा, तपाईँले भन्नुभयो नि जस्तो राष्ट्रिय स्वाधीनताको कुरा, सार्वभौम सत्ताको कुरा, आखिर यो सबै कुराहरू तपाईँले भनेअनुसार यो त स्थायी एजेन्डा हो नि त। डेफिनेटली। तर कुनै पनि राजनीतिक दलहरूले यो कुरा हरेक सरकार परिवर्तन पछि अथवा हरेक सरकार आउँदाखेरि त्यो टेबलमा चाहिँ हरेक पटक बेग्लै प्रिन्ट हुने, यो किन हुन्छ नेपालमा? दुईवटा कारणले। एउटा चाहिँ नि नेपालको राजनीतिक पार्टीहरूभित्र केही शीर्षस्थ नेताहरूमा परामुखी बाहिरतिर हेर्ने, आशीर्वाद थापेर मात्र सरकारमा पुगिन्छ, जो सरकारमा टिकिन्छ भन्ने भावना, त्यो मानसिकता यसको पहिलो कमजोरी नेपालको हो भने। दोस्रो कुरो, छिमेकी सबैले त्यस्तै व्यवहार गर्दैन जस्तो भारतले गर्छ। चीनको न्यूनतम इन्ट्रेस्ट भनेको चीन विरोधी गतिविधि नेपालमा नहोस्। भारत विरोधी गतिविधि गर्दिनँ भनेर पुग्दैन उसलाई, उसले भने मान्नुपर्ने, उसको खतनमा बस्नुपर्ने। उसले क्लाइन्ट स्टेट जस्तो व्यवहार गर्न खोज्छ। लिमिटेड सबरेन्टी, मैले भने क्लोज राख, म किस्ताबन्दीमा भए पनि मेरो एजेन्डा चाहिँ संविधान संशोधनमा ल्याऊ भनेर उसको हस्तक्षेपकारी नीति छ। उसले आफ्नो यसम्यानहरूको गभर्मेन्ट बनाउन खोज्छ। यसरी उसको दृष्टिकोण र अर्को छिमेकीको दृष्टिकोणमा ग्याप छ। र नेपालले त अझ संसार भनेको इन्डिया र चाइना मात्र होइन भनेर वेस्टको पनि यदि तिमीहरू सुपर पावर हो, मेजर पावर हो भने यो यस्ता कुराहरू भनेर खेल्न सक्नुपर्छ। प्रतिकूलता र अनुकूलताको आधारमा व्याख्या हुने गर्यो क्या नेपालमा, समस्या त्यो हो। यसैले आफूलाई प्रतिकूल हुँदाखेरि चाहिँ भारतले यसरी ल्यायो, यसरी हस्तक्षेप गर्यो भन्ने, अनि अनुकूल हुँदाखेरि चाहिँ फेरि त्यही कुरा मान्दिने। महाअनुकूल हुँदा पनि भारत, चीन, वेस्ट कसैको हस्तक्षेपलाई स्वीकार गर्नु हुँदैन। नम्बर 1। तर किन त अब त्यो किन भन्दाखेरि आफूलाई अवस्था पनि छ नि। अनुकूल हुँदा त स्वीकारेका घटनाहरू धेरै छ नि नेपालमा, होइन? नगरेका पनि छन्। मनमोहन अधिकारीले स्वीकार गरेन, केपी ओलीले पनि अहिले स्वीकार नगरेकै हो। त्यसैले उसको खुट्टा तान्न खोज्दैछ। यसैले छैन भन्ने कुरा होइन। बिपी कोइरालाले कहिले स्वीकार गरेन, मातृकाले स्वीकार गरे पनि दाजुभाइमा त फरक हुँदो रहेछ। यसैले काङ्ग्रेसले बिपीलाई मान्न सक्नु पर्यो, कम्युनिस्टहरूले मनमोहनलाई मानेर राष्ट्रिय अडानमा आउनु सक्नु पर्यो र बाहिरको खतन पतनमा हिँड्नु भएर उसँग न्यू पनि नखोज्ने, उसको दलाली पनि नगर्ने, आत्मसमर्पण नगर्ने दक्षिणसँग। त्यो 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 करेक्ट पोलिसी हुन्छ। डोन्ट एन्टागोनाइज, प्रभोक, डोन्ट सरेन्डर नेसनल इन्ट्रेस्ट। हामी मित्रता चाहन्छौँ तर समानता, सार्वभौम समानताको आधारमा। हामी सहयोग बढाउन चाहन्छौँ, ब्यालेन्स अफ इन्ट्रेस्ट, तिम्रो इन्ट्रेस्ट मात्र लाद्ने होइन भनेर जानुपर्छ। यसको लागि काम जिम्मेवारी यो इपिजट विज्ञहरूको समूहले गर्नुपर्ने कुरा यो अहिलेको अवस्थामा यो गलत प्रवृत्तिलाई हटाऊ। कति पोसिबल देख्नुहुन्छ? देख्छु, न त बन्दै नि थियो नि, एज इट इज राख्ने भएको भए। चेन्जै चाहियो। अब सधैँ चल्दैन। किन यस्तो आयो भन्दाखेरि म तपाईँलाई अझ छोडो 50को सन्धि गर्दाखेरि दुईवटा वर्ल्ड थियो, कोल्ड वार। चाइनाको विरुद्धमा वेस्ट र साउथ मिलेर त्यो बेलाको त्यो सन्धि आयो। अब चाहिँ सुपर पावरहरू सोभियत सङ्घ विघटन भएपछि ऊ बिलाएको मात्र होइन, अमेरिका पनि अब ओह्रालो लाग्दैछ। अहिले राइजिङ पावर भनेको चाइना छ। चाइना राइजिङ पावर छ। सुपर पावरको ग्रिप कमजोर हुँदै गयो। इन्डिया पनि अर्को राइजिङ उडाउँदो छ। यसैले पुरानो सुपर पावरहरू बेलायत त वर्ल्डको 1 नम्बरबाट झर्दै झर्दै 4थो नम्बरमा पुगिसक्यो भन्दाखेरि अब नयाँ उडाउनेहरूले असर्टिभ हुन खोजेको छ। अब कसको पोजिसन नेपालमा कस्तो रहने, यसैको दौडादौडमा इपिजेटले चेन्जिङ नेसनल, इन्टरनेसनल, रिजनल चाहिँ सिनेरियोमा इमर्जिङ नयाँ पावर, ओह्रालो लागेका पुरानो पावर
को बिचमा सम्बन्धको सन्तुलन कसरी बनाउने त्यो उपाय खोज्नको लागि यस्तो एक्सर्साइज गर्नु पर्यो हो। यसैले नेपालको इन्ट्रेस्टलाई हेरेर सही सुझाव दिन सकोस् हामीले भन्नुपर्छ। तर म त दाइको कुरासँग आशावादी छैन, असहमत भन्दा पनि म आशावादी छैन। किनभने नेपाल र भारतको सम्बन्ध चाहिँ कस्तो खालको हो भने एउटा मालिक र नोकरको, खुट्टा मिचुन्जेली तेल लगाउन्जेली त्यो नोकर राम्रो छ, यो नभइकन त म बाँच्दै बाँच्दिनँ भन्ने। तर कतै अलिकति चिमोटो भने त्यसलाई लात हानिहाल्ने। अब दासहरूले मालिकसँग विद्रोह गर्ने, तर त्यो विद्रोह निरन्तर हुनु पऱ्यो कि। एकपटक विद्रोह गरेर हजुर मैले त गल्ती गरेँ अब अर्को पटक दोहोऱ्याउँदिनँ भन्ने, अनि नेपाली जनताले हेरिरहेको छ नि त कसले के गरिरहेछ। अब अबको प्रबुद्ध समूहले, म के कुरामा आशावादी छैन भने के त्यो प्रबुद्ध समूहले भारतीय प्रबुद्धलाई चाहिँ, प्रबुद्ध समूहका मान्छेलाई भारतीयहरूले कति यहाँ नागरिकता लिएका छन् हामीलाई अल्पमतमा पार्न आँटे, त्यो नागरिकता चाहिँ हामी छानबिन गर्छौँ र रद्द गर्छौँ, त्यसमा भारत सहमत हुन्छ? हाम्रो जलस्रोतमा उसको आँखा छ खालि पानीमा, बिजुली निकाल्ने कुरामा छैन। उसले भुटानबाट चाहिँ बिजुली निकाल्न हुने सक्ने, खै त भारतको लगानीमा कुन चाहिँ बिजुली परियोजना सञ्चालन? इन्भाइरोमेन्टको पनि कुरा हुन्छ। जस्तो भारतीयहरूले लगानी गर्न इन्ट्रेस्ट देखाएर आउँदाखेरि त नेपालमा तपाईँको धेरै अवरोधहरू भएर कति लगानीकर्ताहरू फर्केका घटनाक्रम। अनि महाकाली सम्झौता हुँदाखेरि त अवसर थियो त उनीहरूलाई, डिपिआर पनि हुन सकेन त। जस्तो महाकाली सन्धि भयो नि पछिल्लो चरणमा, त्यो के भएको भने शारदा नहरबाट नहरको आयु समाप्त भइसकेको थियो, त्यो समाप्त भएपछि उसले पानी पाउँदैन थियो, त्यो पानी पाउने अग्राधिकार चाहिँ सुरक्षित गर्नको निमित्त उसले त्यो सन्धि गर्यो, हामीले थाहै पाएनौँ। उसलाई बिजुली चाहिएको भएदेखि त आज हामीलाई उसले बिजुली किन निर्यात गर्ने? अहिले भर्खरै केही दिन अगाडि सुनियो 200 मेगावाट कि 300 मेगावाट फेरि भारत दिन तयार छ। किनभने नेपाली सुतिरहेछन्, उनीहरूले उत्पादन नगरून्, हामीले दिएपछि त नेपालीले कन्ज्युम गरिहाल्छन्, पैसा आइहाल्छ, हामीलाई तिरिहाल्छन्, उनीहरूले उत्पादन गर्दैनन्। भारतको एउटै उद्देश्य हेर्नुहोस्, त्यो के भने नेपाललाई गरिब राख्ने, राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा जर्जर। त्यसो भयो भने के हुने भयो भने राजनीतिक रूपमा अस्थिर। मैले फडेन्जी मैले यो कुरा बुझ्छु। जस्तो यो कुरा अब तपाईँको अध्ययनले त तपाईँले यति कुरा बुझ्नु, नेपालका नेताहरूले, नेपालका जस्तो हिरणलालजी जस्ता मान्छे, नेपालका राजनीतिक दलका नेताहरू, शीर्ष तहका नेताहरू, उहाँहरूले यो कुरो बुझेर पनि बुझपेल्नु भयो कि नबुझ्नु भयो त्यसो भए त? दाइ कुन ठाउँमा हुनुहुन्छ उहाँको चाहिँ पहिरनले, उहाँको चाहिँ जनजीवनले नै शैलीले देखाइहाल्छ। तर कुरा केमा छ भने यसमा छ, हेर्नुहोस् पैसामा। अहिले म तपाईँलाई पछिल्लो उदाहरण दिँदैछु। अहिले चाहिँ तराईमा पेट्रोल फेला पऱ्यो नि बाहुन्नीमा, त्यसको चाहिँ डिगबोईसँग सम्बन्ध छ अरे। आसामको डिगबोईमा पनि तेल पाइन्छ अरे, त्यो नेपालले चाहिँ त्यहाँ उत्पादन गर्यो भने उतापट्टि हाइटमा छ, त्यो तेल सबै बगेर यता आउँछ अनि हाम्रो त समाप्त हुन्छ। अब नेपालको यत्रो के अरे पेट्रोलले खाने रहेछ नि त, कसले रोकेको थियो भन्नुहोस् त? 46 सालमा नाकाबन्दीको नाममा त्यसलाई बन्द गरियो। दर्शकहरू, हामी कुराकानी गरेका छौँ नेपाल भारत सम्बन्ध र 1950 को सन्धि लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। नेपाल भारत प्रबुद्ध समूहको जुन बैठक बसिरहेको छ, यो बैठककै सन्दर्भमा हामीले यो आजको कार्यक्रम प्रस्तुत गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो कुराकानी र आजको सन्दर्भलाई पुनः जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ 1950 को सन्धि पुनरावलोकन गर्ने र अन्य विभिन्न विषयमा नेपाल र भारतको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा जुन नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा चलिरहेको छ, यसै सन्दर्भमा केन्द्रित रहेर हामी आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र नेपाल भारत प्रबुद्ध समूहको जुन बैठक चलिरहेको छ, यो बैठकमा कस्ता खालका कुराहरू उठ्नुपर्छ र 1950 को सन्धि पुनरावलोकनमा पनि के विषयवस्तुहरूमा पुनरावलोकनका लागि एजेन्डाहरू उठाउन पर्छ र अन्य नेपाल र भारतको सम्बन्धका विषयमा के कस्ता कुराहरू हुनुपर्छ भन्ने विषयमा हामी आज कुराकानी गरिरहेका छौँ। त्यसका लागि हामीसँग परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठ र ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपाल हामीसँग हुनुहुन्छ। फणेन्द्रजी, म तपाईँलाई अघिसँग कुरा गर्छु। जस्तो अहिले एउटा चाहिँ मैले सोध्न खोजेको विषय चाहिँ जस्तो नेपाल भारत सम्बन्ध र पुनरावलोकनका कुराहरू जुन अहिले उठिरहेको छ, अब एउटा चाहिँ यो कुन विषयवस्तुहरूमा पुनरावलोकन हुनुपर्छ एजेन्डामा कुराहरू, एउटा दुईवटा एजेन्डामा कुराहरू छ र नेपाल भारत सम्बन्ध अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँलाई लागेको कुरा के? प्रबुद्ध समूहको बैठक भइरहेको सन्दर्भमा र उनीहरूलाई दिएको कार्यदेशका सम्बन्धलाई चाहिँ आलोकमा राखेर हेर्दाखेरि सबभन्दा पहिले त नेपालको प्रबुद्ध समूहले चाहिँ
नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त गर्नुपर्ने कुराहरूको सूची वा अन्तर्वस्तु को निर्धारण गर्नु पर्यो। उदाहरणको निमित्त सीमामा हामी के गर्छौँ अब, जस्तै हरेक दिन पिलर ढल्छ, बर्खामा पिलर बगाउँछ, त्यसको चाहिँ यथास्थानमा स्थापित गर्न सकेको अवस्था चाहिँ हामी देख्दैनौँ। एउटा कुरा चाहिँ म यहाँलाई के निवेदन गर्न चाहन्छु, यो अहिले चाहिँ माउन्टेन टेलिभिजन मार्फत भने उदाहरणको निमित्त म एउटा उदाहरणकै रूपमा यसलाई राख्न चाहन्छु। यो पिलर हो, यो पिलर भत्कियो भने सहायक पिलरको सहायताले यो पिलर जहाँ थियो त्यहीँ राख्नुपर्ने हो। तर नेपाल भारत सीमा सर्वेक्षणका नाममा 1982देखि यता 2007मा सम्पन्न भयो र 2 to 3%, कसैले 2 भन्छन् कसैले 3 भन्छन्, तर कालापानी क्षेत्र र सुस्ता क्षेत्र समेत जोडेर त्यो चाहिँ क्षेत्र बाँकी छ। तर 97% भइसक्यो र नेपालले सहयोग गर्नुपर्छ भन्ने दबाब भारतको छ। हाम्रो भनाइ के भने यो पिलर भत्कियो भने सहायक पिलरको सहायताले यही हुनु पर्यो, तर त्यो पिलर किन उत्तरतिर सर्छ, किन नेपालतिर सर्छ, यो प्रश्नको उत्तर कसैले पनि दिँदैन। त्यसो गर्दा नेपालको क्षेत्रफल कति घट्यो त्यसको बारेमा पनि कसैलाई पनि चासो छैन, खास गरी जिम्मेवार निकायका व्यक्तिहरूलाई। त त्यस कारणले अब त्यो सीमा संरक्षण गर्ने अधिकार, त्यो म्यान्डेट चाहिँ के को आधारमा दिएको हो त? के नेपाल र भारतको बिचमा सुगौली सन्धिको रेटिफिकेसन भयो? रेटिफिकेसन भएको हो भने सुगौली सन्धि अहिले पनि कायम छ। त्यस कारणले अब सुगौली सन्धिको आधारमा भन्नुपर्दाखेरि नेपालको सिमाना मेची र महाकाली हो, त्यतिमा हामी चाहिँ डिमार्केसन गरौँ, हराएकै पिलरको ठाउँमा नयाँ पिलर राखौँ भन्ने कुरा सही छ। तर एकातिर नेपाल र स्वतन्त्र भारतले सुगौली सन्धिको रेटिफिकेसन नगर्ने, 1950को धारा 8ले सुगौली सन्धि रद्द गर्ने, अनि के को आधारमा डिमार्केसन गर्ने नेपाल र भारतको बिचको सिमाना, यसको निर्क्योल यो प्रबुद्ध समूहले गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ 1947 नोभेम्बर 9मा जुन त्रिपक्षीय सन्धि भयो गोर्खा सेनालाई चाहिँ विभाजन गर्ने बारेमा, कतिपय रात गए कतिपय भारतमा रहे। त हामी आज पनि जवान बेचेर खाने अवस्थामा नै त्यस्तो विपन्न अवस्थामा छौँ त? हिजो एउटा अवस्था थियो, राणाहरूले राजनीतिक स्वार्थका कारणले जवानहरू बेचेर चाहिँ बेलायतलाई खुसी पारे। अनि आज पनि के छ त? आज पनि हामीले जवान बेचेर बेलायतलाई खुसी पार्नुपर्ने अनि जवान बेचेर भारतलाई खुसी पार्नुपर्ने अवस्था हो त आज पनि? किन हामी चाहिँ स्वतन्त्र रूपमा अब हामी यो गोर्खा भर्ती बन्द गर्छौँ भन्न सक्दैनौँ? हामी राज्यले किन भन्न सक्दैन? सुगौली सन्धि खारेज भएको भए त त्यो भर्ती केन्द्र खारेज भइसक्नु पर्ने हो नि होइन? सुगौली सन्धि 1950को सन्धिको जुन आर्टिकल 8लाई आधार मानियो भने त हजुर यसले 1950को सन्धि कार्यान्वयन भएपछि सुगौली सन्धि खारेज भयो। हजुर, सुगौली सन्धि खारेज भयो भने त त्यो भर्ती केन्द्रहरू पनि खारेज भयो। भर्ती केन्द्र र सुगौली सन्धिको बिचमा चाहिँ धारागत रूपमा चाहिँ सम्बन्ध छैन। यद्यपि पश्चिमतर्फको लडाइँ सम्पन्न हुँदाखेरि 1815 मे 15मा चाहिँ अक्टरलोले उता ब्रिटिस पक्षको सेनानायक र नेपालको चाहिँ अमरसिंह थापाको बिचमा एउटा सन्धि भयो। त्यो सन्धिमै गोर्खालीहरू चाहिँ ब्रिटिस सेनामा भराउन सक्नेछन् भन्ने प्रावधान त्यहाँ छ। तर त्यो चाहिँ त्यसलाई सुगौली सन्धिको अङ्ग पनि मानिएन, तर सन्धि पनि हो। तर तपाईँले भने जस्तै अब सुगौली सन्धि खारेज भयो भनेदेखि त हामी लड्न जानुपर्ने, हाम्रो जवान उहाँ पठाउनु पर्ने भन्ने कुरै भएन, रहँदैन। तर यो मानसिकता एउटा मुद्दा त्यो पनि उठ्नु पर्यो। अनि अर्को मुद्दा तपाईँको चाहिँ सीमाको कुरा उठ्नु पर्यो। अरू सुगौली सन्धिको हैसियत के हो त्यो प्रश्न हुनु पर्यो। सभाको निमित्त गरेको हो भने संसदमा पठाउनु पर्यो, यसलाई चाहिँ सङ्कल्प प्रस्तावबाट चाहिँ सुगौली सन्धि हामी सभाको निमित्त गरेको हुँदा भारतसँग पनि लागु हुन्छ भनेर चाहिँ अहिलेको 601 जनाले सही गर्नु पर्यो। तर त्यसो गरेर नेपालको जमिन दिने अधिकार त नेपालको संविधानले दिएको छैन। अघि पनि मैले तपाईँलाई भनिसकेँ, अबको नेपाल भारतको सबभन्दा पेचिलो मुद्दा भनेको ग्रेटर नेपालको अवधारणा हो। हामीले किन छोड्ने? ग्रेटर नेपालको अवधारणालाई जतिसुकै अन्तर्राष्ट्रवादी भने पनि हामीले त नेपाली टेकेको ठाउँ चाहियो। दिल्लीमा नेपाली छन्, बम्बईमा हाम्रा त चेलीबेटी मात्रै 5 लाख छन्, हामीले त्यहाँ क्लेम गरेका छैनौँ नि। हामीले त सुगौली सन्धि हुनुभन्दा अगाडि हामी टिस्टा र सतलजमा थियौँ, लडाइँ हुँदाखेरि हामीले पश्चिमतर्फ हार्यौँ, सुगौली सन्धि गऱ्यौँ, तर त्यो शक्ति त बेलायत थियो। बेलायत आफै भारत छोडेर गइसक्यो भने बेलायतसँग गरेको सन्धि भारतसँग कसरी लागु हुन्छ? हामी यो मुद्दा उठाएर हिँडिरहेका छौँ। यो मुद्दा गलत हो भने भन्नु पर्यो, हामीमाथि कारवाही हुनु पर्यो, तिमीहरू गलत कुरा गरिरहेछौ भनेर।
हामी त जमिनमा टेकेको भरमा त मुद्दा उठाएका छैनौँ नि हामीले त। हामी त सुगौली सन्धिमा गरेको सहीको आधारमा कुरा उठाएका छौँ। 1950 गरेको सन्धिको सही मसी सुकेको छैन, हामी त्यो कुरा उठाइरहेका छौँ। त्यो कुरा प्रबन्ध समूहले उठाउनु पऱ्यो नि त। यो बैठकमा त्यो हिरणलालजी, अब तपाईँसँग पनि म आउन चाहेँ। जस्तो अब यो प्रबुद्ध समूहको अहिले जुन बैठक चलिरहेको छ र नेपाल र भारतको अबको सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा अहिले प्रबुद्ध समूहले उठाउन पर्ने एजेन्डाहरूमा के विषयवस्तुहरू हुन सक्छन्? तपाईँलाई लागेको कुराहरू के हो? पहिलो कुरो यो ब्रिटिस इन्डियाको पालामा साम्राज्यवादी र औपनिवेशवादी सम्बन्ध थियो यहाँ राष्ट्रहरूको बिचमा। त्यसपछि भारत स्वतन्त्र भएपछि नेहरूजीको पाला सरदार पटेलहरूले साना छिमेकीहरूमा आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्ने त्यो नीति अपनायो र अब तेस्रो फेज खास गरिकन सार्क बनाएपछि हामीले के भन्यौँ भन्दाखेरि ठुलो सानो होस् यो क्षेत्रका देशहरू सार्वभौम रूपले समान छन् र हामी सामूहिक आत्मनिर्भरतातर्फ परस्पर सहयोगमा बढ्छौँ भन्यौँ। र अहिले विश्वको चेन्ज आइसक्यो, शक्तिहरूको अब दुई ध्रुवीय पनि छैन, केही समय अमेरिकाको प्रभुत्व बढिरह्यो एक ध्रुवीय, अब त बहुध्रुवीय विश्वमा गइरहेछ ब्रिक देशहरूदेखि लिएर। र युरोपियन युनियन पनि एक हुन सकेन, बेलायत अलगै रह्यो भनेपछि त मल्टिपोलर वर्ल्डमा यहाँ कम्पिटिटिभ पावरहरूले नेपालमा कम्पिटिसन गरिरहेछ उनीहरूको बिचमा कसको प्रभाव विस्तार गर्ने भनेर। यो बेला हामी कसैको प्रभाव क्षेत्रमा बस्दैनौँ, सम्बन्धलाई विविधीकरण गर्छौँ, आर्थिक निर्भरता पनि एकातिर गर्दैनौँ, त्यसमा पनि हामी विविधीकरण गर्छौँ, निर्भरताको स्रोतमा विविधता गरिकन क्रमशः आत्मनिर्भरतातर्फ जानेतर्फ अग्रसर हुन्छौँ। यदि हाम्रो कुटनीतिलाई हाम्रो समृद्धिका लागि चाहिँ नि परिचालन गर्छौँ भनेर जानुपर्ने आयो। अर्थात् प्रभुत्व र प्रभाव विस्तार गर्न खोज्छ भने त्यसलाई अस्वीकार गर्नु पर्यो। समानताको आधारमा दुवैको हितको सन्तुलन गर्ने नीति अपनाउने छ भने त्यसलाई यस भनेर जानु पर्यो। र चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भारतमै मोदीले यो प्रधानमन्त्री हुन पाएको गुजरात मोडलको सफलताले उसको नाउँ कमाएर क्यास गर्यो। वास्तवमा गुजरात मोडल भनेको त के रहेछ भन्दाखेरि चाइनाको पनि इन्भेस्टमेन्ट ल्याएर डेभलप गरे हो। उसले मुख्यमन्त्री हुँदा नै चीनसँग धेरै ट्रिप गर्यो भने अब त्यसपछि पनि अहिले चाहिँ राष्ट्रपति सीले इन्डिया भिजिट गर्दा गुजरातै भएर गयो। त्यहाँ स्मार्ट सिटी बनाउनको लागि र रेल फास्ट ल्याउनको लागि र अरू कतिपय कुरामा बिलियन्स अफ डलर चाइनाले सहायता दिएको छ इन्डियालाई। र सबभन्दा ट्रेडिङ पार्टनरमा नम्बर 1 चाइना हो इन्डियाको। इन्डियाले चाहिँ सामान पनि चाइनासँग व्यापार गर्नुहुने र चाहिँ सहयोग पनि लिनुहुने नेपालमा छेर्किहाल्ने किन? यसैले इन्डिया चाइना नेपाल तिनटै मिलेर यो एसियाको शताब्दी बनाऊ। 21औं शताब्दी, 19औं र 20औं शताब्दी पश्चिमको शताब्दी थियो। अब चाहिँ नि एसियाको शताब्दी बनाउनको लागि तिमीहरूले यहाँ द्वन्द्व गर्ने होइन, प्रभाव र प्रभुत्व कसले विस्तार गर्ने भनेर होइन, हामी दुवैसँग सन्तुलित सम्बन्ध राख्छौँ, दुवैको विरुद्धमा हाम्रो देशमा गतिविधि गर्न दिन्नौँ र तिमीहरू मिलेर हामी पुलको भूमिका हामीलाई खेल्न देऊ उत्तर र दक्षिणको बिचमा भनेर यस्तो बुद्धिमत्तापूर्ण दूरदर्शी र हाम्रो इकोनोमी अब डेभलपमेन्टतर्फ जान्छ। त्यो इकोनोमिक डिप्लोमेसी तिखारेर अगाडि बढ्ने, एउटाको पकेटभित्रको देश भएर नबस्ने, एउटाको प्रभुत्वभित्रको देश भएर नबस्ने, धेरैसँग सम्बन्ध र सहयोग प्राप्त गर्न सक्ने नयाँ दिशामा अग्रसर गराउनको लागि यो समूहले काम गर्नुपर्छ। दाइले भनेको कुरामा एउटा कुरा जोड्न चाहन्छु म चाहिँ, त्यो के भने प्रचण्डले चाहिँ भारत र चीनको बिचमा नेपाल चाहिँ छ र नेपालको विकासका निमित्त हामी त्रिदेशीय सम्बन्धको स्थापना हुनु पर्यो र नेपालको विकास त्यसबाट चाहिँ सम्भव छ, दुवै देशको बिचमा विश्वास पनि अभिवृद्धि हुन्छ भन्ने कुरा उहाँले स्ट्रङली उठाउनु भयो। तर त्यो उठाएपछि चाहिँ चीनको एकजना विद्वान, म अहिले तत्काल नाम भन्न सक्दिनँ, तर उहाँको इन्टरभ्यू पढ्दाखेरि त्यहाँ के देखेको थियो भने हामीले यो कुरा भारतसँग धेरै पटक उठायौँ, तर भारत चाहिँ नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा, सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा मान्नै तयार छैन। ऊ चाहिँ नेपालको बारेमा कुरा गर्ने हामी दुईजना कुरा गरौँ न, किन नेपाललाई ल्याउनु पऱ्यो? जस्तो कि लिपुलेखमा हामीलाई सोधिएन, त्यस्तै नेपाललाई के गर्ने हो तपाईँ हामी मिलौँ गरौँ, त त्यो हामीलाई मान्ने हुन्छ?
म फेरि पनि कुरा उठाउँछु, त्यो भारत जुन भारतका नागरिकहरू त्यहाँका सेनाहरू सैनिकहरू आफ्नो मुलुकको रक्षा गर्न नसकेर हामीबाट 70,000 चाहिँ जवान लिएर चाहिँ आफ्नो देशको रक्षा गर्छन्, त्यो मुलुकले हामीलाई चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुक नमान्ने, त्यसको हैसियत के हो? ठुलो हुँदैमा ठुलो हुन्छ, आकारमा ठुलो हुन्छ। जङ्गलमा हात्ती मात्रै हुन्छन्, बाघ भालु अनि मृग होरल चितल केही पनि हुँदैन। अब यो प्रबुद्ध समूहको अहिलेको जुन बैठक चलिरहेछ, यो बैठकमा उठ्नुपर्ने एजेन्डाहरूमा नेपालले त एकदम तत्परतापूर्वक के भन्नु पर्यो भने भारतले भारतीय नागरिकलाई यहाँ नेपालको नागरिकता दिएर अनि उसलाई चाहिँ भोलि स्टेट बन्यो भने त्यहाँको मुख्यमन्त्री अनि नभए राष्ट्रपति उपराष्ट्रपति पनि दिनुपर्ने यस्ता किसिमको अनर्गल कुराहरूको दबाब दिएर छोड्नु पर्यो र उसले के भन्नु पर्यो, मेरा नागरिक फिर्ता लान्छु भन्नु पर्यो। त्यो दबाब दिनु पर्यो नि प्रबुद्ध समूहलाई। उसका नागरिक हामी राख्छौँ, खाना दिनलाई केही समस्या भएन, तर उसले सरकार पनि ताक्ने, देश पनि ताक्ने, भोलि जनमत सङ्ग्रह गरेर हामीलाई फिजी बनाउने, भोलि सिक्किम जस्तो बनाउने, उनीहरूको त नियत छ, त्यो कुरा त्यो त देखिसकियो। 1950 पछाडि अहिलेसम्म त्यो नियत कहाँ देख्नुभयो तपाईँहरूले? भारतको आधिकारिक संस्था र त्यसले के गर्यो भन्ने कुरा त आधिकारिक व्यक्तिले किताबै निकालिसक्यो कि इन्दिरा गान्धीको पालामा नेपालको तराई टुक्र्याएर भारतमा मिलाउने हाम्रो योजना थियो। टुक्रेन त? टुक्रेन। त्यसको कारण के भने उनी चाहिँ यो होइन, तपाईँको नेपालमा के समस्या देख्यो भने नियतमा राखेर परिकल्पना गरेर हामी एउटा सोचमा धेरै कुराहरू गर्छौँ कि भन्ने लाग्यो। जस्तो देशभित्र आफूले गर्नुपर्ने गतिविधि कर्तव्यहरूमा चाहिँ हामी नगर्ने, अनि त्यो कुराहरूलाई पहुँचाउनका लागि अनि अन्य कुराहरू देखाएर तपाईँ र म उमेरले अलिक ऊ छौँ, अलि 11 वर्षको बच्चा आयो अनि त्यसलाई चाहिँ हामीले एक आवाज हाल्यो भने खुट्टा भाँचिन्छ उसको, होइन? हाम्रो नियत चाहिँ त्यसलाई खुट्टा भाँचिदिने हो भने त भाँच्न सक्छौँ नि त, तर त्यो बच्चा छ त्यसलाई बच्चाकै जस्तो व्यवहार गर्नु पऱ्यो भनेदेखि त्यसले पनि बाँच्न पायो। तर के भने भारत जस्तो मुलुकले नेपाल जस्तो मुलुकलाई टुक्र्याउँछु भन्छ भने अनि नेपाल चाहिँ चुप लाएर बस्नुपर्ने कारण के छ त? हामीलाई टुक्राउनुको निमित्त गोर्खा जवान उसले प्रयोग गर्न खोज्ने हो भने हामीले फिर्ता लिनु पऱ्यो नि हाम्रो जवान। अनि हेरौँ न हामी भारत, त्यही त मैले तपाईँलाई त्यही कुरा जोडेँ। तपाईँ जति पनि मुद्दाहरू नेपालको तर्फबाट उठेका छन् नि, त्यो मुद्दामा काम गर्ने त नेपालीहरूले हो नि त, हामी काम चाहिँ नगर्ने। अनि त्यसपछि जब आफूलाई प्रतिकूल हुन्छ त्यसपछि यी मुद्दाहरू उठाउने अनि अनुकूल हुँदा चुप लाएर बस्ने त भएन नि त। त्यही त यो समस्या नै मूल समस्या हो। तपाईँले भन्नुभयो नि यो समस्या हामीसँग सबभन्दा बढ्ता छ। अनि आफूसँग भएको समस्या चाहिँ पहिल्याउन नसक्ने अनि त्यसपछि अर्कालाई गाली गरेर मात्रै त भएन नि त। अब त्यही भएर प्रबुद्ध समूहले पनि अब नेपाल सरकारले गर्न सक्ने जति काम चाहिँ नेपाल सरकारले गर्नु पर्यो। आफू इमान्दार भएर अनि आफ्नो तर्फबाट राख्नुपर्ने कुराहरू हिजोदेखि आजसम्म एउटै लाइनमा नेपालको कुराहरू राखेको भए त्यसले केही महत्त्व राख्थ्यो होला। तपाईँको हरेक राजनीतिक सङ्क्रमणपछि हामी हरेक कुरा परिवर्तन गर्दै हिँड्ने अनि त्यसपछि आज आएर अर्कालाई दोष दिने त कुरा भएन नि त, होइन? तपाईँलाई एउटा घटना तपाईँले सुनिसक्नु भएको छ, अर्घाखाँची जिल्लामा कि कुन जिल्लामा हो एउटा स्कुलमा भारतको लगानी भएको रहेछ, त्यहाँ चाहिँ उद्घाटन गर्नलाई एकजना नेपालको मन्त्री टोपबहादुर रायमाझी अथवा समथिङ के हो उहाँ नाम मैले अनि रञ्जित रे उहाँहरू गएर त्यहाँ कार्यक्रम गर्नुभयो र त्यहाँ स्वागत गीत यस्तो गाइयो कि भारत त हाम्रो चाहिँ अन्नदाता हो, यसको त विरोधै गर्नु हुँदैन, यस्तो विरोध गर्ने त पाजी हुन्, यस्तो प्रकारको चाहिँ गीत चाहिँ त्यहाँ प्रस्तुत गरियो। भने हामी कहाँ पुगिसक्यौँ? त्यो त रञ्जित रेको त प्रयास थियो, किनभने श्रीहरि थापाको पालामा चाहिँ भारतीय राजदूतले 3 करोड रुपियाँसम्म आफू खुसी खर्च गर्न पाउने, नेपाललाई सोध्नै नपर्ने। होइन, अहिले हामी अब यो विषयवस्तुमा भन्दा पनि हामी यो अहिले कुरा के भने अब त्यो दबाब त भारतले दिइरहेको छ नि त, उसले त 5 करोडबाट 10 करोड पुर्याउनु पर्छ भन्छ नि, किनभने नेपालमा खेल्नको निम्ति हो। त्यही कुरा तपाईँसँग म सहमत छु कि नेपालले हामी लिँदैनौँ, हामी तिमीहरू दिन्नौ भन्नु पर्यो, त्यो भन्नु नसक्ने अनि भाषण गर्ने सचेतनताका कुरा गर्ने यो हामी भारतलाई भनिरहेका छैनौँ, हामी नेपाल सरकारलाई म भनिरहेको छु। हिरणलालजी, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्छौँ, एक लाइनमा भनिदिनुहोस् अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ? नेपाल भारत सम्बन्धमा भारत सरकारले साना देशलाई थिचोमिचो गर्ने प्रभुत्व प्रभाव फैलाउने कुराको अन्त गर्नुपर्छ र एकले अर्कोलाई साइज फरक भए पनि
सार्वभौम समानताको आधारमा मित्रवत परस्पर हितको सन्तुलन हुने सम्बन्धको विकास गर्नुपर्छ। यसैले दुईटा छिमेकीको बिचमा समस्या आउँछन्, त्यसलाई युग अनुसार समाधान गर्दै अग्रगमनतर्फ लग्नुपर्छ। पुरानो एउटा सन्धि आफ्नो हातमाथि पर्यो भनेर त्यही सिक्रीले सधैँ बाँधेर राखौँ भनेर हुँदैन। हस्, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँ दुईजनाले। म चाहिँ अन्तिममा के भन्छु भने भारतले नेपालसँग के प्रस्ताव गर्नु पर्यो भने अब सिमाना बन्द गरौँ। भारतले भन्यो भने त भोलि हुन्छ नि त, उसैले भन्नु पऱ्यो सिमाना बन्द गरौँ भनेर। सिमाना बन्द गरेको भोलिपल्ट नेपाल भारत सम्बन्ध सुमधुर हुन्छ, म चाहिँ यति भन्छु। हस्, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँ दुईजनाले धेरै धेरै धन्यवाद। विचार राख्ने आज विचार राख्ने अवसर दिनुभयो, एकदमै खुसी लागेको छ। दर्शकहरू, आज हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। हिरेन्द्रलाल श्रेष्ठ परराष्ट्रविद र फणीन्द्र नेपाल ग्रेटर नेपालका एकजना अभियन्ता। हामीले आज 1950 को सन्धि पुनरावलोकन गर्ने विषयमा नेपाल भारत प्रबुद्ध समूहको जुन बैठक चलिरहेको छ यसै सन्दर्भमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ। हामीले यो विषयवस्तुमा उहाँहरूसँग कुराकानी गऱ्यौँ र दर्शकहरू, हामी यही विषयवस्तुमा उहाँहरूसँग कुराकानी गऱ्यौँ र हामी अब नेपाल र भारतको सम्बन्धका विषयमा कुरा उठ्दाखेरि जहिले पनि छिमेकी राष्ट्रहरूको बिचमा सीमाका विषयमा पनि कुराकानीहरू उठ्ने गरेका छन्, सुरक्षाका विषयमा र अन्य विषयवस्तुमा पनि कुराकानीहरू उठ्ने गरेका छन्। नेपाल र भारतको सम्बन्ध अब कसरी अगाडि बढ्नुपर्छ, सन्धिहरू पुनरावलोकन गर्दाखेरि कसरी अगाडि बढ्नुपर्छ र अन्य सम्बन्धहरू, अन्य खालका सम्बन्धहरूलाई पनि अगाडि बढाउनको लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आशा गरौँ प्रबुद्ध समूहले यो विषयमा एउटा केही ठोस प्रस्ताव अगाडि ल्याउनेछ र त्यो प्रस्तावका विषयमा दुवै देशका सरकारहरूले कुनै न कुनै रूपको कदम पक्कै पनि चाल्नेछन्। दर्शकहरू, हामी अब यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने सन्दर्भमा एउटा रिपोर्ट अब प्रस्तुत गर्छौँ। त्यो रिपोर्टमा सीमा विवाद, जुन नेपाल र भारतको बिचमा सीमाका विषयमा पनि बेला बेलामा कुराहरू उठ्ने गरेका छन्, सीमा विवादको विषयमा र कहाँ सीमाको विषयमा के विवादहरू भए भन्ने विषयको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि फेरि आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।